मलाई लागेको कुरो के हो भन्दाखेरि कमसेकम पनि महानगरपालिकाका बासिन्दाहरूलाई हामीले घाँस बाँस कपास र शिक्षा स्वास्थ्य र रोजगारमा मौलिक हक कायम गर्न दिनुपर्छ। त्यो अरू नगरपालिकामा गर्न गाह्रो होला, किनभनेदेखि अरू नगरपालिकासँग त्यतिको बजेट छैन। यो प्रत्याभूति गर्न सक्ने बजेट अरू नगरपालिकामा छैन, त्यो बजेट हामीसँग छ। हामीले यो कोट्याई कोट्याई बाटो बिगारेर फेरि चाहिँ बनाउने अनि यो रङ हाल लाउने अनेकौँ गरेर पैसा खर्च गर्नु पर्दैन। वरपरका नगरपालिकाहरूलाई करोडौँ रुपियाँ दान दिने आफ्नो खर्च गर्न सक्दैन, वरपरको नगरपालिका अन्य ठाउँमा लगेर पैसा बाँड्दै हिँड्नु पनि पर्दैन, त्यो पैसा यहीँ खर्च गर्न सकिन्छ। खर्च गर्ने चाहिँ उपाय हुनु पऱ्यो नि। कमसेकम पनि शिक्षा स्वास्थ्य र रोजगारमा हामीले खर्च गर्ने हो भनेदेखि पनि यहाँ यो मौलिक हक कायम गर्न सकिन्छ। हामीसँग यत्रो बजेट 35 अरब बजेट 40 अरब बजेटको 20% म स्वास्थ्य क्षेत्रमा खर्च गर्छु भनेर हामीले सङ्कल्प गर्ने हो भनेदेखि महानगरपालिकाको आफ्नै हस्पिटल हुनेछ, आफ्नै हस्पिटल हुनेछ महानगरपालिकाको। हामी गर्न सक्छौँ, किन गर्न सक्छौँ भन्दाखेरि एक, हामीसँग बजेटको अभाव छैन, दुई, हामीसँग योजना छ। हामीसँग योजना पनि छ, बजेट पनि छ भनेपछि हामीले गर्न सक्छौँ। धेरै विषयहरू छन्, त्यो विषयहरू हाम्रो प्रतिबद्धता पत्रमा हामीले उल्लेख गरेका छन् र त्यो प्रतिबद्धता पत्रमा उल्लेख भएको विषयहरूमा हामी एक अक्षर यताउता नगरिकन हामी अगाडि बढ्नेछौँ र तपाईँहरूलाई सेवा गर्नका निमित्त यहाँ भएको चाहिँ अब सबै बुद्धिजीवी हुनुहुन्छ उहाँहरूको भावनाको कर गर्दै जनताका माझ हामी काम गर्न प्रतिबद्ध हुनेछौँ।